अहिले चामेमा मर्स्याङ्दी नदी थुनिएर बाँध बनेको खबर छ, त्यहाँको अवस्थाबारे थप जानकारी के छ तपाईँसँग, कृपया बताइदिनुहोस् न। यो गत गतेदेखि 8-7 गतेसम्म यहाँ ठुलो बाढी आयो, धेरै वर्षाहरू भयो, त्यसले पुर्याएको क्षतिको बारेमा त यहाँ पहिल्यै अवगत नै हुनुहुन्छ, धेरै जानकारी नै छ। अहिले यो हिजो राति फेरि एकदमै ठुलो पानी पर्यो, त्यो पानीले गर्दाखेरि चाहिँ माथिको मर्स्याङ्दीको बाफ एकदम बढेर आयो र त्यसले चाहिँ रुखका ठुल्ठुला बुटहरू लिएर आएको छ र त्यो चाहिँ पुलमा जुन हाम्रो चामेको वार्ड नम्बर 4 र 5 जोड्ने र माथिल्लो मर्स्याङ्दीलाई जोड्ने एउटा चाहिँ पक्की पुल भनौँ न, यो ट्रसको पुल छ, त्यो पुल मोटरेबल पुल हो, त्यो पुल चाहिँ अहिले जोखिममा छ। त्यसमा चाहिँ रुखहरू चाहिँ धेरै अल्झेको हुनाले त्यसले पानीको बाफलाई पनि केही चाहिँ रोकेको छ र त्यसको माथिबाट करिब 2 मिटरमा पुलभन्दा 2 मिटर माथिबाट पानी बगिरहेको छ र वरपर दायाँ बायाँबाट पनि पानी बगिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो लोकप्रिय माविको चाहिँ पर्खाल, यो गेबिन वायरको पर्खाल चाहिँ अहिले झरिसकेको छ र त्यसलाई कटान गरेर अगाडि बढिरहेको छ र यो बढ्दै गयो भनेदेखि चामे बजारलाई पनि थ्रेट पुग्ने हो कि भनेर हामीबाट चिन्तित छौँ। यो बाँध बनेको स्थान भौगोलिक रूपमा कस्तो प्रकृतिको अवस्था हो, त्यहाँ कस्तो भौगोलिक स्थिति हो, अनि त्यहाँ वरपर बस्ती कति टाढा छ? तपाईँले चामे बजार जोखिममा छ भन्दै गर्दा त्यो चामे बजार कति टाढा हो? हजुर, मनाङको जिल्ला नै 3 गाउँपालिका चामे यो मर्स्याङ्दी नदीको किनारमा पर्छन् र यो 2 पहाडको बिचमा खोजमा चाहिँ यो मर्स्याङ्दी नदी बगेको छ। धेरै स्पेस यहाँ हामीसित छैन, थोरै स्पेसमा बसोबास छ, त्यसैमा नदी बगेको छ र चाहिँ यो चामेको बजार र चाहिँ यो अहिलेको यो जुन पुलको बिचमा एउटा त्यो ठाडो खोला, अस्ति आएको ठाडो खोला पनि छ, त्यसले ल्याएको ठुल्ठुलो ढुङ्गाहरू अहिले पनि त्यसले मर्स्याङ्दीको आधा भागसम्म त्यसले चाहिँ रोकेकै छ। अनि त्यसलाई क्रस गरेर अनि बल्ल चामे बजारमा जानुपर्छ र चामे बजार जानुभन्दा यतापट्टि सिटिजन ब्याङ्क र यो केही होटेलहरू त्यहाँ पनि छन्, त्यसलाई जोखिम बढाएको छ र अब यो बढ्दै गयो भनेदेखि अब यो कहाँसम्म पुर्याउने हो अनि चिन्तित चाहिँ छौँ, अहिले त्यो अवस्था छ। अब यो बाँध हटाउने केही उपाय छैन कि केही प्रयास भइरहेको छ? हामीले चाहिँ त्यो ठाडो बजारमा चाहिँ एक्सकाभेटर त्यहाँ प्रयोग गरिराखेका छौँ, त्यो एक्सकाभेटरले चाहिँ त्यो ठाडो बजारको चाहिँ जुन आधा मर्स्याङ्दी ब्लक गरिराखेको छ त्यसको केही भागलाई चाहिँ कोट्याएर चाहिँ खोल्न सकिन्छ कि भनेर मर्स्याङ्दी त्यहाँ प्रयोग भइरहेको छ, त्यो एक्सकाभेटर प्रयोग भइरहेको छ। अब त्यो बाहेक अर्को पानीको एकदम बहाव छ, त्यो पुलमाथि जान सक्ने अवस्था छैन। हिजोसम्म चाहिँ सुरक्षाकर्मीहरू सबै लागेर चाहिँ त्यहाँ अल्झेका रुखहरू धेरै यसो निकालेको पनि थियो, फेरि रातको बारीले जस्ताको जस्तै त्यहाँ अब त्योभन्दा बढी चाहिँ ल्याएर चाहिँ त्यहाँ अल्झ्याएर अब त्यो पुल पनि जोखिममा भयो र अहिले पानीको बहावलाई पनि त्यसले अलिकति रोकेको अवस्था छ, आंशिक रूपमा त्यो झन् जोखिम बढाएको छ। अब यो चामे बजार र आसपासका केही बसोबासलाई जोगाउनका लागि र त्यहाँका मानिसहरूलाई जोगाउनका लागि के गर्न सकिन्छ? अब त्यहाँ विभिन्न कुराहरू छ, कोही चाहिँ अब त्यो पुलै उडाइदिनुपर्छ भन्ने पनि स्थानीय जनताहरू यहाँ डेलिगेसन लिएर आउनु भएको थियो, तर त्यो पुल उडाएर मात्रै त्यसको समस्या समाधान त्यहाँ हुँदैन थियो। त्यसले बाढी अलिकति कम नभइकन धेरै कुरा त्यहाँ गर्न सकिँदैन र पानी त्यो बाढी कमै भएन, त्यो चार यो जुन बाढी आयो 3 गतेपछि त्यसपछि अब अलिकति कम होला, अलिकति त्यहाँ व्यवस्थापन गरौँला भन्दा पनि त्यो पानी त्यो कमै भएन, पुलमाथिबाट बग्ने क्रममा रोकिएन। त्यसले गर्दाखेरि स्थानीय हाम्रो सुरक्षाकर्मीहरूले केही बाढीकै बिचमा पनि त्यो रुख बिरुवाहरू निकालेर त्यसलाई खोल्न कोसिस गरे, केही निकाले पनि तर चाहिँ त्यो हुन सकेन। एक्सकाभेटर चाहिँ अलिकति मरम्मत गर्नुपर्ने, एउटा मात्रै एक्सकाभेटर यहाँ एकजना कारावान ठेकेदार उहाँ कम्पनीको थियो, उहाँले चाहिँ त्यो फेरि त्यो केही तेलहरू केही उहाँको चाहिँ हाइड्रोलिकहरू के बिग्रिएको थियो त्यो बनाउन अलिकति 2-3 दिन टाइम लिनुभयो, त्यो गर्दाखेरि चाहिँ अब अलिक गाह्रो भएको थियो। अहिले चाहिँ हामीले एक्सकाभेटर प्रयोग गरिरहेका छौँ, अब अहिले बाढी कम होस् र त्यो एक्सकाभेटरले कति खोल्न सक्छ त्यही मात्रै उपाय देखिन्छ, अरू देखिन्छ। मनाङभन्दा बाहिरबाट सरसहयोग गर्न सक्ने अथवा त्यो सरसहयोग हुँदाखेरि केही गर्न सक्ने स्थिति होला त? मैले देखेको छैन, आर्मी हाम्रो सुरक्षाकर्मीहरू चाहिँ बसेर हामी लगातार सल्लाह गरिरहेका छौँ, उहाँहरूले पनि अब त्यो पुलमा अल्झेका रुखहरूलाई निकाल्नको लागि चाहिँ अब त्यहाँको स्पेस हेरेर चाहिँ अब अर्को उपाय छैन, पानी अलिकति कम भएर मात्रै त्यहाँबाट त्यो निकाल्न सकिन्छ भन्ने नै उहाँको सुझाव छ। त्यही अनुसार अब हामी पर्खिने र चाहिँ पलकपट्टि अलिकति सफा गरेर केही त्यसलाई गर्न सकिन्छ कि भन्ने उपायहरू अवलम्बन गरिरहेका छौँ र चाहिँ छेउछाउका चाहिँ घरहरूलाई कसरी बचाउन सकिन्छ, त्यहाँ के चेकबार गरेर गर्न सकिन्छ कि भन्ने कुरातिर मात्रै हामीले काम गरिरहेका छौँ, त्योभन्दा बढी हामीले गर्न सकेका छैनौँ।